मैले त स्ट्याटस अघि मात्रै लेखेँ होइन, अब जो अब यति धेरै समाचारहरू आउन थालेपछि ओहो यस्तो भ्रामक कुरा त नबोल्नु पर्ने, पार्टीको मिटिङमा त अरू साथीहरू पनि थिए, पार्टीकै साथीहरू देख्ने सुन्ने साथीहरू छन्, फेरि उहाँसँग पत्रकार सम्मेलनमा बस्ने साथीहरू पनि पार्टीको मिटिङमा थिए, ती साथीहरूले पनि त्यो चाहिँ नि जो कुरा सुन्नुपर्ने हो होइन, नभएको कुरा गर्नु हुँदैन भनेर मैले स्ट्याटस लेखेको हो। केन्द्रीय समितिको बैठक थियो यो सरकारमा जाने नजाने भन्ने सम्बन्धमा, अब अलिकति वाद विवाद सिर्जना भएकै हो। अब महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य साथीहरूले आफ्नो हैसियत खोज्नु भएकै हो, त्यो हैसियत खोज्ने क्रममा वाद विवाद भएको हो, अरू केही भएको छैन। वाद विवाद भन्दा पनि चाहिँ भौतिक आक्रमणै भयो, तपाईँकै निर्देशनमा चाहिँ भौतिक आक्रमणै भयो भन्नुभएको छ उहाँले। अब उहाँले यतिसम्म भन्नुभएको छ कि सरकार फेरबदलको क्रममा चाहिँ केही तलमाथि भयो भने ज्यानमा पनि खतरा पर्न सक्छ, त्यही भएर मतलब सुरक्षा चाहियो मलाई, गृहमन्त्री प्रधानमन्त्रीजी गृह सुरक्षा दिनु भनेर उहाँहरू सार्वजनिक रूपमा चाहिँ पत्रकार सम्मेलनै गर्नु उहाँलाई सोध्नुहोस्, उहाँ केन्द्रीय समितिको बैठकमा हुनुहुन्थ्यो, खास के अब पनि म त्यहाँ थिएँ। महाधिवेशन अहिलेको महाधिवेशनले मलाई पनि पदाधिकारी बनाएको छ, त्यसै हैसियतले दुर्गा पन्त म त्यो अहिलेको विषयमा चाहिँ के थियो भनेदेखि मिटिङ छ भनेर हामीलाई चाहिँ जानकारी थिएन, संस्थापकलाई जानकारी थियो अरे, म चाहिँ काठमाडौँ नै भएको कारणले गर्दाखेरि म पनि ठ्याक्क आइपुगेँ। मिटिङ 8 बजे भन्ने कुरा थियो, 7:30 बजे नै म आइपुगेँ, उहाँलाई पनि थाहा थिएन, उहाँहरू आउनुभन्दा अगाडि नै म आइसकेको थिएँ होइन, मलाई अन्तैबाट जानकारी पाएको थिएँ मैले। त्यसपछि 8 बज्यो मिटिङमा कोही पनि आइपुग्नु भएन, 8:30 बज्यो 3-4 जना चाहिँ हाम्रो चाहिँ केन्द्रीय सदस्य जुन चाहिँ संस्थापक हुनुहुन्थ्यो उहाँहरू आइपुग्नु भएको थियो, हाम्रो रञ्जिताजी चाहिँ आइपुग्नु भएको थिएन। त्यसपछि जस्तो हाम्रो संवाद भयो, नयाँ अहिले हामी जतिजना छौँ यो महाधिवेशनले बनाएको पदाधिकारी केन्द्रीय सदस्य, त्यसपछि पुराना बसेर हाम्रो संवाद चलिरहेको थियो। संवाद चलिरहँदाखेरि के भयो भने उहाँले के भन्नुभयो भने हाम्रो अहिले नयाँको जुन पदाधिकारी छौँ नि हामीले चाहिँ पुरानालाई हजुरहरूले 2 चोटि मिटिङ बसिसक्नुभयो जुन हामीलाई जानकारी छैन, निर्वाचन आयोगले दिएको एउटा चाहिँ त्यो एउटा छुट्टै पाटो भयो हाम्रो, हामीले अस्ति जुन चाहिँ महाधिवेशन गरियो त्यसको अध्यक्ष त रेशमजी नै हुनुहुन्छ र हामीलाई त कहीँबाट पनि जानकारी छैन होइन, कानुनी पाटो छुट्यो होला तर हामी इलिगल अथवा लिगल भन्ने कुरा कसैलाई पनि अथोरिटी छैन, त्यो त तपाईँहरूले हामीलाई त दिनुभएको प्रमाणपत्र यो चाहिँ के हो त भनेर हामीले जुन चाहिँ रञ्जिताजी आइपुग्नु भएको थिएन हामीले उहाँहरूले भन्नुभयो होइन, त्यसपछि तपाईँहरू चाहिँ मान्ने हुनुहुन्न भन्ने कुरा भन्नुभयो उहाँहरूले होइन, हामी आक्रोशित पनि भइएन बताउँदैछु मैले पुरा स्पष्ट भन्दैछु। त्यसपछि हामीले के भन्यो भने 2 चोटि मिटिङ बस्यो, 1 चोटि कैलाली 1 चोटि कता बस्यो, हामीलाई त्यो पनि जानकारी भएन, 1 चोटि चाहिँ उहाँ बाहिर हुनुहुँदो रहेछ अनि हामीले उहाँलाई पनि सोध्न खोज्यौँ, फेरि इन्टरनल बाहिर हुनुभएको भएर हामीले उहाँलाई पनि टर्चर धेरै भइरहेको भएर हामीले टर्चर दिन खोजेनौँ। त्यसपछि त्यही संवाद हुँदाखेरि तपाईँहरू बोल्ने अधिकार छैन, संस्थापकको मात्रै अधिकारको भित्रको कुरा हो भन्ने कुरा भयो होइन। त्यसो भनेपछि हामीले चाहिँ के भन्यौँ भने उहाँहरूलाई त्यो लिगल अथवा इलिगल भन्ने तपाईँको अथोरिटीभित्रको कुरा छुइनँ होइन, अब त्यसको लागि त अध्यक्षजी आउनु पऱ्यो, उहाँले मिटिङ राख्नु भएको रञ्जिताजीले, उहाँ आइपुग्नु पऱ्यो, उहाँ आएपछि हामी संवाद गरौँ, तपाईँ र हामी संवाद गरेर कुनै पनि अर्थ छैन भन्ने कुरा भयो होइन। त्यसपछि रमेशजीले के भन्नुभयो भने निर्वाचन आयोगले उहाँलाई त लिगल बनाएको छैन, उहाँले बोल्नेकै अधिकार तपाईँलाई कहाँ त्यस्तो तरिकाले कुरा भयो भन्नाले उहाँहरूको आफ्नो के छ हुन्छ नि त आफ्नो मनभित्र केही हुन्छ नि त भयो, त्योभन्दा के पनि भएको छैन होइन। त्यसपछि सब फेक हो होइन। त्यसपछि के भयो भनेदेखि महाधिवेशनको जुन हाम्रो चाहिँ हामीले त लेबी तिरेका छौँ नि त, कसैले 1 लाख तिरेका छौँ, कसैले 25,000 तिरेका छौँ, कसैले 50,000 तिरेका छौँ, म स्वयंले 25,000 तिरेको छु होइन, 25,000 केन्द्रीय सदस्य बन्नेले लेबी तिरेरै बन्नु भएको छ सबैजनाले, यस्तै कुराहरू भयो। त्यसपछि जस्तो उहाँले चाहिँ तपाईँहरू लिगल हुनुहुन्न, तपाईँहरू होइन संस्थापक मात्रै हो भन्दाखेरि चर्काचर्की भयो, चर्काचर्की हुँदाखेरि त अब केटा मान्छेहरू 2 जना उठ्नुभयो, म छु उहाँसँगै छु होइन, भिडियो छैन कसरी देखाउनु, रमेशजीलाई इमान्दारीपूर्वक सोध्नुभयो हुन्छ होइन, उहाँसँग सोध्नुभयो हुन्छ, एकदम फेक हो होइन। रेशमजीलाई अनि अब भनौँ न केटा मान्छे भिड्यो भने त अलि ऊ हुनसक्छ, म भएपछि त उहाँहरूसँगै भिड्नुहुन्न भनेर म यसरी छेक्दै थिएँ, त्यो छेक्ने चक्करमा उहाँहरूले मलाई यसरी तान्दाखेरि यता लाग्यो, दाईलाई पनि लागेको छ होइन, यसरी तान्ने क्रममा कसैले कसैलाई फाइट गरेको छैन। त्यसपछि अब तपाईँ हो पार्टी बिगार्ने, तपाईँले चाहिँ रञ्जिताजीलाई बिगारिरहनु भएको छ भन्ने कुराहरू एउटा 2 संवाद भइरहेको थियो, त्यो हुँदाखेरि मैले गरेको भएदेखि मैले गरेँ त नि समथिङ, यस्तै कुराहरू भयो, उहाँ उठेर उतापट्टि जानुभयो अनि उहाँले भन्नुभयो रमेशजी
तपाईलाई चाहिँ मैले व्यक्तिगत रूपमा केही भनेको भए माफी पाऊँ भनेर उहाँले चाहिँ भन्नुभयो, हात जोड्नु भयो, उहाँले माफी माग्नुभयो होइन। अनि होइन तपाईँले मलाई केन्द्रित गरेर भन्नुभएको छ, तपाईँहरू श्रीमान श्रीमतीको कुरा मिलाउनुहोस् न, मलाई किन भन्नुभएको भनेर रेशमजीले भन्नुभयो होइन, रमेशजीले भन्नुभयो होइन। अनि त्यसपछि उहाँले भन्नुभयो श्रीमान श्रीमतीको कुरा होइन, यो पार्टीको कुरा छ, श्रीमान श्रीमतीको घरभित्रको कुरा भएन नि त, यहाँ त कार्यकर्ताको कुरा छ भन्ने कुरा उहाँले भन्नुभयो होइन। त्यसो भनेपछि त्यो तपाईँहरू बसेर संवाद गर्नुपर्ने, मलाई किन टार्गेट गर्नुभएको छ भनेर उहाँले चाहिँ उहाँलाई भन्नुभयो होइन। अनि उहाँले मैले तपाईँलाई टार्गेट गरे होइन, यस्तो यस्तो सल्लाह दिने, तपाईँहरू जस्तो अरू पनि हुनुहुन्छ उहाँहरूले चाहिँ यस्तो सल्लाह नदिनुहोस् भनेर उहाँले भन्नुभयो होइन। यति हो संवाद भएको। त्यसपछि जुन चाहिँ तपाईँहरू लिगल हुनुहुन्न भन्दाखेरि चाहिँ आक्रोशित हुनुभयो साथीहरू, उठ्नु पनि भयो, तर कसैले कसैलाई हात हालेको छैन, उहाँ इमान्दारीपूर्वक उहाँले पनि बोल्नुपर्छ, उहाँलाई असुरक्षित लाग्नु अलग कुरा भयो। त्यसपछि 9:30 बजीतिर रन्जित दाजु आइपुग्नु भयो, आएपछि खोइ मिटिङमा त तपाईँ त 8 बजी आउनुपर्ने भने कसैले सोद्धा पनि सोध्नु भएन, पानी दिनु। अनि उहाँ 9:30 बजी आइपुग्नु भयो, जस्ट हाम्रो गफ भयो। कसरी हाम्रो चाहिँ गइरहेको थियो भनेदेखि मिटिङ चाहिँ अब प्रदेश केन्द्रमा कसरी जाने, हामी असुरक्षित हौँ, अब त्यस्तो भइरहेको छ। उहाँले चाहिँ के भयो लास्टमा चाहिँ उहाँहरूले चाहिँ सुटर लगाएर मारिदिन्छुसम्म भन्नुभयो, त्यो एक दुईजनाले सुन्नु भएको छ, प्रदेश सदस्य र गण्डकी अध्यक्षले सुन्नु भएको छ होइन, यो पागमा उहाँहरूलाई सोध्नु भयो भने त्यो त अब सबैजनाले बोल्नुहुन्छ, त्यही भएर हाम्रो टिम पुरै कुरा गरौँ न भनेको होइन। अघि एकजना हाम्रो 24 न्युजले भन्नुभयो रमेश के भन्छ अरे रेशमजी पक्षको चाहिँ यहाँ हुनुहुन्छ, रञ्जितजी पक्षको चाहिँ बाहिर जानुभयो, हामी कोही पक्षको होइन, हामी विशुद्ध नागरिक उन्मुक्ति पार्टीको मान्छे हौँ होइन, योभन्दा अरू केही पनि होइन, कोही पक्ष विपक्ष होइन, गलत उहाँले गर्नुहुन्छ नि उहाँलाई पनि हामी यही भन्छौँ होइन, उहाँले गर्नुहुन्छ नि उहाँलाई पनि यही भन्छौँ। एकदम म चाहिँ मनदेखि के भन्छु भनेदेखि हाम्रो मन्त्रालय हुँदाखेरि हामी कहिले पनि मन्त्रालयमा जाँदाखेरि हाम्रो काम हुन सकेन होइन, यो एकदम खुल्ला रूपमा भन्नुपर्छ होइन। त्यो कारणले पनि हामी अहिले सरकारमा गएर हाम्रो पनि खासै त्यस्तो ठुलो हैसियत छैन, हामी सरकारमा नजाउँ न त भन्ने हाम्रो पनि धारणा हो होइन, जाने हो भने हामी केन्द्रीय समितिहरूले निर्णय गरौँ, यो बहस मात्रै भएको थियो होइन, यो चाहिँ एउटा इस्यु भएको हो होइन, त्यो रञ्जिताजीलाई थाहा पनि थिएन, उहाँ एकछिनपछि आउनुभयो, सबै कुरा साम्य भइसकेको थियो, उहाँहरू हात मिलाएर गला मिलाएर सबै सिद्धिसकेको थियो। अनि उहाँ आइपुग्नु भएपछि उहाँले चाहिँ के भन्नुभयो भने अब यसरी जाउँ न त कसरी जाने त, उहाँलाई भन्नुभयो अब जस्तो प्रदेशबाट पनि फिर्ता बोलाउँ, केन्द्रमा पनि नजाउँ, ठिक छ हुन्छ नि त, त्यसो भयो यसरी जाउँ भनेर फाइनल भएर मैले यहाँ लिएर आएको छु, यहाँ एउटा लेटर पनि तयार भएको थियो, यहाँ हामीले यतापट्टि छ यहाँ च्या उहाँले चाहिँ लेटर तयार भइसकेको थियो होइन, लेटर तयार भइसकेपछि यहाँनिर छ क्या, यहाँसम्म मैले त्यो उहाँले चाहिँ च्यातेर खोल्नुभएको लेटर, हजुर यो छ होइन, यो कसरी देखाउनु देखाउनु मिल्दैन, यो लेटर तयार भइसकेको थियो, सिग्नेचर गर्नेवाला हुनुहुन्थ्यो होइन। त्यसपछि त्यही इस्यु निकालेर निस्किनु भयो, होला भित्री आन्तरिक के कुरा होला, तर यति धेरै चाहिँ नागरिक उन्मुक्ति पार्टीको चाहिँ हामी छौँ होइन, हाम्रो भविष्य बर्बादमा पारेर हामीले ब्याकग्राउन्डमा धेरै कुराहरू गुमाएर आइसकेका छौँ, उहाँहरूले आफ्नो जिन्दगी सिद्धाउनु भएको छ पार्टीमा, यो भएन कि पार्टीमा एकदम गाह्रो भयो क्या, हामीले लोकप्रिय पार्टी मान्छेले देख्दाखेरि पनि कस्तो खालको म्यासेज गइरहेको छ क्या, संस्थापक यो पछिल्लो समय यति धेरै चाहिँ पार्टी विवादमा किन आयो, त्यो त मलाई नै अचम्म लाग्छ कि, बिरुवा मैले रोपेँ मलाई थाहा छ यो बिरुवा कुन जातको हो, यो आँपको हो कि अमृतको हो कि स्याउको हो कि ओखरको हो कि होइन, 3 महिनादेखि मैले खाना खाएको छैन यार, अब यो दुईवटा कहिले 2 चम्चा खान्छु, कहिले के होइन, आत्महत्या गर्ने परिस्थितिसम्म पुगाइसके कि के पनि मान्दै मान्दैन, केन्द्रीय समितिको निर्णय मान्दैन भन्छन् होइन, अब केन्द्रीय समितिको निर्णय नमान्ने भयो पार्टी कसले चलाइराखेको छ, अर्काको सञ्चालनमा हामी नचलाउँ हाम्रो निर्णय गरौँ भन्दा किन नमान्ने त, पदीय लोलुप्ता धेरै भयो, त्यस कारणले 23 र 24 गतेको बैठकले कारवाही गर्छ, सबैलाई राम्रो गर्ने जतिलाई सम्झौता हो भने सबैले पार्टी मिलाएर लान्छौँ 23 र 24 गते, भएन भने हामी छानी छानी कारवाही गरेर पार्टी शुद्धिकरण गर्छौँ, होइन पार्टी अध्यक्ष र रेशम चौधरी संरक्षक भन्ने नै हुँदैन, जसले गल्ती गर्यो उहाँले आत्मा भयो, पार्टीबाट हस्तक्षेप भएर त्यही भइरहेछ नि, अहिलेको वर्तमान सरकारले चलाइरहेर त यस्तो भइराखेको छ नि, छैन र यो त जगझार कुरा छ, के सोध्न लाउनुहुन्छ,
निकास के देख्नु भएको छ? पर्सि बैठकले नै टुङ्गो लाउने हो किन? पार्टी नागरिक उन्मुक्ति पार्टी हो, अर्काले सञ्चालन गरेर किन चल्ने? हामीले त केन्द्रीय समितिबाट निर्णय गराएर जाउँ भनेको मात्रै त हो नि। अनि केन्द्रीय समिति हामी चाहिँ को हो भनेर उहाँहरू आउनुभयो, उहाँहरूले त सही कुरा उठाउनु भएको हो। 195 जनालाई प्रमाणपत्र दिनुभयो, शपथ खुवाउनुभयो, लेबी लिनुभयो, पापा 5,100 उहाँहरू मुद्दा हाल्न तयारी। हामीले त अब अध्यक्षज्यू उहाँ हुनुहुन्छ कि रन्जिताजी हुनुहुन्छ कि होइन, हाम्रो चाहिँ टिम अहिले जुन चाहिँ महाधिवेशनबाट तयार भएको टिम छौँ, हामी सबैले मुद्दा हाल्ने हामी तयारीमा छौँ क्या होइन। हामीलाई त बेवकुफ बनाइयो, हामीलाई अहिले भर्खरै लिगल छैन भनिदिएपछि त हामी त लिगल खोज्न कहाँ जाने त होइन। हामीलाई ठगी गरेको यो गरेको चाहिँ के हो होइन? हामी त जनमासमा कसरी जाने? हामी त देशको भविष्य कोर्नेतिर लागिरहेको छौँ, यहाँ श्रीमान श्रीमतीको कुरा भनेर चाहिँ सुख पाइँदैन नि त भन्ने क्वेसन हामीले उहाँलाई पनि हो, रन्जिताजीलाई पनि हो क्या। हाम्रो क्वेसन त्यही थियो उहाँसँग पनि त्यति बेला पनि। समय छोटो छ, अब यो सुदूरपश्चिम सरकार के गर्ने? 23 र 24 गतेसम्म त केही पनि भन्दैनौँ हामी, यथास्थितिमै चल्छ। बाहिर नै पऱ्यो, त्यहाँबाट चाहिँ बाहिर तयार हुनुहुन्छ। केन्द्रीय समितिले जे निर्णय गर्यो त्यो हामी स्वीकार्छौँ। तपाईँलाई चाहिँ लाखौँ दर्शकले हेर्नु भएको छ, के भन्न चाहन्छ? विवादको बावजुद के भन्न चाहनुहुन्छ? क्षमा माग्न चाहन्छु होइन, आफैले रोपेको बिरुवालाई अर्को मान्छेले आएर काटेको टुलु टुलु हेर्न सकिने अवस्था छैन होइन। सबै पीडा बुझ्नु भएको छ, म जतिको पीडितको होला। मैले अस्ति लेखेको थिएँ, हे भगवान्, पीडा भन्ने तैँले मेरो भाग्यमै मात्रै लेखिस है। जिन्दगीभरि सङ्घर्ष गरेँ, काठमाडौँ आउँदा भिरकुटी मण्डपमा भारी बोकेँ, पिउनको जागिर खाएँ, रेडियो नेपाल टेलिभिजन हुँदै सङ्घर्ष गर्दै आफ्नो गाउँ पुगेँ होइन, गाउँबाट जेल पुगेँ, जेलमा 8.5 वर्ष बसेँ निर्दोष मान्छे। अब यस्तै तरिका हो भने भन्ने दिन पनि आउला होइन। अब के गर्ने, पीडा छ, घरकै मान्छेले नमानिदिएपछि झन् बढी पीडा हुन्छ। अब युनियनले लोग्ने स्वास्नी मिल्या छौ भन्छन्, म अनुरोध गर्छु उहाँबाट स्वीकार हुन्न, बेकुफमा बन्छु होइन, बेकुफ बन्छु, के गर्ने, बेकुफ बनिरहने मेरो भाग्यमा लेखा छ। पार्टी मिल्ला भनेरै म चुपचाप बस्ने हो, निकाल्छ निकाल्छ, होइन बस्नु हुँदैन यसरी, कसैलाई गुमरा मिलेर जाने, मिलेर जाने, यो त भन् छैन नि, अराजक गतिविधि गर्ने कसैलाई छुट छैन, मिलेर जाने, एक भएर जाने, एउटा आवाज भएन भने कारवाही गर्ने, हुँदैन, शुद्धिकरण गर्नुपर्छ। म रमेश विश्वकर्मा, नागरिक उन्मुक्ति पार्टीको म संस्थापक केन्द्रीय सदस्य हो। अहिले यहाँ जति पनि हामी अगाडि मञ्चमा बसेका छौँ, उहाँ सबै यो नागरिक उन्मुक्ति पार्टीको संस्थापक केन्द्रीय सदस्य हुँ, र त्यही मध्येमा 3 जना, एउटा टिकापुर नगरपालिकाको मेयर साहब रामलाल डङ्गुरा थारू, अर्को वाडा नम्बर 4 टिकापुर नगरपालिकाका वाडा अध्यक्ष लालवीर चौधरीज्यू, र त्यस्तै गरी वाडा नम्बर 5 टिकापुर नगरपालिका वाडा नम्बर 5 को वाडा अध्यक्षज्यू बलवीर चौधरीज्यू हुनुहुन्छ। नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष माननीय रञ्जिता श्रेष्ठज्यूले आज बिहान 8 बजेको लागि मिटिङ बोलाइएको थियो, त्यो मिटिङमा हामी उपस्थित हुनको लागि अनाम नगर पार्टी कार्यालयमा पुग्यौँ। त्यसमा संस्थापक केन्द्रीय सदस्य भनेर लेखेको थियो, 21 जनालाई चाहिँ बोलाइएको थियो। हजुरहरू सबैलाई थाहा होला, महाधिवेशनलाई निर्वाचन आयोगले अवैधानिक भनिसकेपछि अहिले फेरि त्यो 21 संस्थापक सदस्यज्यूहरूलाई यो पार्टी चलाउने आधिकारिकता दिएकोले यो पार्टीलाई निकास दिनुपर्छ भन्ने हिसाबले 8 बजे आज केन्द्रीय सदस्यहरूको, संस्थापक केन्द्रीय सदस्यको बैठक बोलाएको थियो। त्यहीमा विभिन्न कारणले माननीय रञ्जिता श्रेष्ठज्यू हाम्रो पार्टी अध्यक्ष आउनमा अलि ढिलो भयो। उहाँ आउनुभन्दा पहिल्यै केही अनौपचारिक छलफल हुने क्रममा मसम्म, विशेष गरेर अब म केन्द्रीय सदस्यलाई त्यहाँभित्र ढोकामा चुक्कुल लगाएर, त्यो एउटा रुमको ढोकामा मात्र चुक्कुल लगाएको थियो न कि, जो मेन एक्जिट छ त्यो घरबाट बाहिर निस्किने, पार्टी अफिसबाट बाहिर निस्किने मेन ढोका छ, त्यसलाई पनि बाहिरबाट बन्द गरेर ममाथि भौतिक आक्रमण भयो। उहाँले विवादको सुरुवात कसरी भयो भने, उहाँले हामीलाई अस्तिको एउटा केन्द्रीय कमिटीको बैठकले गठबन्धन कोसँग गर्ने, कुन गठबन्धनको सरकारमा जाने नजाने भनेर हामी 3 जनाको 3 सदस्यीय वार्ता टोली बनाएको छ, त्यहीमा संयोजक दामोदर पण्डितजी हुनुहुन्छ।
अनि आज हामीले प्रधानमन्त्रीलाई पनि हामी यही सरकार गठनको क्रममा भेट्न जाने हुँ भन्दा उहाँले यदि तिमीहरू बालुवाटार गयौ भने म तिमीहरूलाई बालुवाटार बाहिरै पिट्छौँ भनेर भन्दा हामीले विरोध गर्यौँ कि प्रधानमन्त्रीलाई भेट्न जाँदा नि पिट्नुपर्ने के हो त्यस्तो भनेर भन्दा यो विवाद केन्द्रीय कमिटीभित्र या त्यो अनौपचारिक छलफलभित्र स्टार्ट भएको हामी सबै अध्यक्षज्यूलाई कुरिरहेको थियौँ त्यति बेला र उहाँले अरू पनि प्रश्न उठ्दा मैले चाहिँ तपाईँहरूले यहाँभन्दा पहिला 25,000 रुपियाँ लिएर केन्द्रीय सदस्य बाँडेको छ तर ती केन्द्रीय सदस्यतालाई एउटा कागज अवैधानिक सर्टिफिकेट दिएर केन्द्रीय सदस्य त बनाउनु भयो तर निर्वाचन आयोगमा उहाँहरूलाई अध्यावधि गर्न जानुभएन त्यहीको जिम्मेवारी कसले लिने त्यहाँ पार्टी चुक्यो कि चुक्यो न भन्ने जवाब कसले लिने भन्ने भनेर प्रश्न उठाएपछि उहाँले ममाथि केही केटाहरू थिए अब ती त्यहाँ कसरी आए त्यो पनि थाहा भएन उहाँहरूले ममाथि भौतिक आक्रमण गर्यो मेरो छेउमै लालवीरजी र बलवीरजी बस्नुभएको थियो मलाई उहाँहरूले जोगाउनु भयो अनि म फेरि बाहिर जान खोज्दा पनि बाहिरबाट मैले भनिसकेअनुसार चुक्कुल पनि बन्द थियो मलाई आज भौतिक आक्रमण भयो भन्ने मलाई डर होइन हुनसक्छ ती पार्टीकै कार्यकर्ता होलान् उहाँमाथि उहाँलाई आक्रोश होला तर ममाथि मात्र आक्रोश पोखिनुपर्ने कुनै कारण त थियो न तपाईँ यही घटनालाई मैले सामान्य रूपले नलिन पछाडिको कारण के छ भने हिजो हामी रेशम दाईलाई पार्टी कार्यालयमा भेट्न जाँदा त्यो मिटिङमा म टिकापुर नगरपालिकाका मेयर साहब वाडा नम्बर 4 वाडा अध्यक्षज्यू र वाडा नम्बर 5 टिकापुरका वाडा अध्यक्षज्यू हामी संयुक्त रूपले बसेका थियौँ उहाँले सिधै के भनिदिनु भएको हिजो भने यदि सुदूरपश्चिममा कमल बहादुर शाहको सरकार ढल्यो भने तिमी चारैजनाको हत्या पनि हुनसक्छ भनेको हुनाले आज ममाथि भौतिक आक्रमण हुँदा म असुरक्षित छौँ कि भन्ने मैले फिल गरेर आज म यहाँ पत्रकार सम्मेलन गर्न आइपुगेको हुँ त्यो मिटिङमा म एक्लै थिएन हामी पनि यहाँ चारैजना थियौँ उहाँले आज चाहिँ यही सन्दर्भमा माफी चाहिँ माग्नु भएको हो त्यो पनि म भनिहालौँ हजुरहरूलाई तर माफी माग्दैमा पुग्दैन आज हामीमाथि भौतिक आक्रमण भएकोले भोलि हामीहरूको ज्यानकै जोखिम देखेकोले पत्रकार सम्मेलन गरेका हौँ र म यही मिडिया मार्फत भन्न चाहन्छौँ यदि हामी मात्र नभई हामी चारजना मात्र नभई 21 केन्द्रीय अध्यक्ष लगायत 20 केन्द्रीय सदस्य संस्थापक केन्द्रीय सदस्यज्यूको यदि काहीँ कसैले कुटपिट गर्यो या एक्सिडेन्टमा पनि उनीहरूको मृत्यु भयो गाडीले पछाडिबाट ठोक्ने क्रममा या त्यस्तरी पनि उनीहरूको मृत्यु भयो या कुनै समूहले हत्या गर्यो भने यसको सम्पूर्ण जिम्मेवारी हिजो बोलेको वक्तव्य अनुसार रेशमलाल चौधरीजीले लिनुपर्छ र म यसै मिडिया मार्फत प्रधानमन्त्रीज्यू तथा गृहमन्त्रीज्यूलाई पनि अनुरोध गर्न चाहन्छौँ कि यो हामीले गरेको पत्रकार सम्मेलनमा जो हाम्रो हत्याको कुरा छ यसलाई चाहिँ अलि सिरियसली लिदिनुहोला भन्ने पनि म अनुरोध गर्न चाहेँ धन्यवाद नै मैले उहाँलाई मैले उहाँले बालुवाटार गएपछि तिमीहरू पिटाइ खान्छौ भनेपछि मैले उहाँलाई अलि उग्र भएरै भनेको हो पिट्ने कुरा तपाईँले हामीलाई गर्ने लोकतान्त्रिक पार्टीभित्र आफ्नो विचारै राख्न नपाउने हो त तपाईँले पिट्ने हामीलाई र हिजो हत्या गर्छौँ भन्नुभयो भनेपछि यस्तोमा त जे पनि हुनसक्छ नि भाइ भनेपछि दाइ यस्ता कुरा नगर्नु है अप्ठ्यारो हुन्छ पछि भनेपछि उहाँले चाहिँ माफी मागेको हो उहाँले चाहिँ मैले आवेशमा बोले हुँला भन्नुभयो तर आवेशमा बोलेको कुरा हो भने आज सुनियोजित ढङ्गले उहाँले भौतिक आक्रमण गरायो भने त्यो हिजो बोलेको चिजको सुरुवात हो कि भन्ने प्रश्न उठेर मात्र हामीले यो पत्रकार सम्मेलन गरेका हौँ यदि त्यसको सबै ढोकाहरू बन्द नभएको भए चाहिँ म त्यो आरोप उहाँमाथि लगाउँथिएन होला तर बाहिरको एक्जिटमा पनि बाहिरबाट चुक्कु लागेको थियो त्यो ढोका पनि बन्द थियो र केन्द्रीय सदस्य संस्थापक केन्द्रीय सदस्य बाहेकका बाहिरका मान्छेहरू थिए त्यसैले चाहिँ मैले उहाँले नै सुनियोजित ढङ्गले यो आक्रमण गराएको हो भन्ने माने पार्टी अध्यक्ष रन्जिता चौधरीको उपस्थितिमा तपाईँमा
होइन रंजिता जी म माथि हातपात भइसकेको तकरीबन आधी घंटा पछि पुग्नु भयो होला मैले जानकारी गराएँ मैले जानकारी त्यो बारेमा जानकारी गराएँ होइन उहाँले भनेर नभनेर के हुन्छ म माथि आक्रमण भएपछि त पार्टीको पार्टीगत अध्यक्षले पनि यहीमा खेद व्यक्त गर्नुभएको छ र यही चिजलाई नसहनु होला भन्ने कुरा गर्नुभएको छ यो त अपराधै हो नि